ले हाम्रो विशेष अतिथि अतिथि लगाएको ताली बज्यो यस विद्यालयका समस्त सो हेलो गाइस तपाईहरु स्वागत छ आजको न्यू भिडियो सो अनि हामी आज सुशील के रे भन भन अनुजको युट्युब च्यानल हुन्छ भुरा भुरी ग्याङ त्यो तपाईहरुले हेर्दिनुस् सब्स्क्राइब गर्दिनुस् अनि आज चाहिँ हाम्रो उयो कार्यक्रम रहने आज मैले पनि मेडल पाउन सक्छु ह न न युट्युबमा हाल्दिन फेसबुकमा हाल्छु ओ उता चाहिँ हाम्रो साइज दोस्त यहाँ आउनु आऊ अस्ता मैले मलाई कस्तो भगवान् मन्दिर उसले गर्दै बनाएको क्या हो कि त तिमीले गर्दा बनाएको हो यस्तो हेर्नु न हाम्रो चाहिँ अझै प्यारेन्ट्स डे पनि हो होइन अनि यो पनि हो क्या यस्तो खतरा छ कि मेरो बब्बाहरू यो चाहिँ हाम्रो क्लास हो क्या अनि सब यो उसले नै यो भित्काएको हो यो चाहिँ यो उसले नै भित्काएको सबजना उसको नाम लाउनु होला है त्यो त्यही नै हो अनि हाम्रो क्लास चाहिँ यस्तो छ क्या सो अब प्यारेन्ट डे हो नि त बाहिर बाहिर लानुपर्छ होइन अनि बाहिर बाहिर यो त्यही भएर चाहिँ अहिले खाली छ क्या कुन चाहिँ कवि हो मैले कवि त कस्तो मन पर्यो कवि अस्तो शास्त्र खाली छ त लगिदिनु कस्तो म त लगिदिन्छु कुन चाहिँ जेस्मिन लामाको रहेछ क्लासको केटीहरू हेर्नु यस्तो छ होइन यो क्लासको पनि हो क्लासको पनि होइन एउटा झाडु खिलाएको पोइ यता हेर खिलाएको पोइ अनि चाहिँ हाम्रो के शीतलको पोइ खिलाएको पोइ ऊ त हाम्रो दोस्त यहाँ टिकटक बनाउँदैछ है अनि ऊ चाहिँ यस्तो हेर्छ क्या मा कसम बब्बा जसको तपाईँहरूले फलोवर भन्छ ऊ पनि आफ्नै मान्छे ऊ त झन् मेरो प्योर हो क्या ऊ त खिला त मेरो आफ्नै भान्जीको बस्छ होइन अनि त्यसपछि उसले चाहिँ यता हेर भनौँ यता हेर उसले चाहिँ खतरा ताक्छ कि खिलालाई फेरि होइन के मलाई तिमी किन्नु भएर भनौ न हौ छ्या मेरो बप्पा लाग्छ क्र मेरो कस्तो खतराउँछ घर घाँस हेर नि आम्मा मान्छे हेर न मा कस्तो कस्तो भन्ने क्रहरू बप्पा मेरो 500 सब्सक्राइबरहरू गाइड होइन तिम्रो आमा
मैले तिमीलाई चाहन्छ तिम्रो मामा नाच्न ताले म ल कस्तो क्राउड आकडा हो तान देखो हम लोग कस्ते ज्ञान भूमि शान्ति भूमि तारे पहाडी हामी देखिरहेका छौँ अहिले हाम्रो विशेष अतिथि अतिथि लगायतको यस विद्यालयका संस्थापक मुखिया देवनाथ पन्ज्यालज्यूको सानिध्यमा माल्य अर्पण गर्न उहाँहरूले सम्मान लाग्नुभएको छ र पक्कै पनि यस विद्यालयको स्थापना सम्मान हो क्या ठुले मान्छे हो नि त होला नि त महत्त्वपूर्ण समय दान गरेर यस विद्यालयको लगायतका सम्पूर्ण संरचनाहरूमा उहाँले जुन ठुलो भूमिका खेल्नुभयो त्यो पक्कै पनि यो सेवा क्षेत्रभित्रका सम्पूर्ण हामी जनताहरूले जसले यस विद्यालयमा शिक्षाको ज्योति प्राप्त गर्नको लागि हामीले त्यो मौका प्राप्त गरेका छौँ पक्कै पनि